नमस्ते, म हास्य कलाकार किरण केसी, तपाईँहरूकै साथी, तपाईँहरूकै आफ्नै मान्छे। अहिले म एउटा विषयमा कुरा गर्न गइरहेको छु, त्यो हो पावर पोइन्ट। विगत 3-4 वर्षदेखि मैले पावर पोइन्टको विषयमा यहाँहरूसँग साक्षात्कार गर्दै आएको थिएँ। पावर पोइन्टले शरीरका कुनै पनि अङ्ग, कुनै पनि ठाउँमा पेन भयो भने त्यो पावर पोइन्टको ड्रप्सले मसाज गर्यो भने त्यसले निको हुन्छ भनेर मैले धेरै अगाडिदेखि भनिदिएको थिएँ। धेरैजना बुवा आमा, काका काकीहरू, यङहरू, भाइ भतिजाहरू, नाता नातिनाहरू, यिनीहरूलाई पनि त्यो चिजले लगाइदिएर निको भएको धेरै प्रमाणहरू र धेरै समाचारहरू हामी कहाँ आएको छ। अब अहिले म पावर पोइन्टको एउटा मसाज आयल, यानि कि दल्ने, जहाँ पेन भयो, पहिले चाहिँ एउटा यस्तो डल्लो हुन्थ्यो, यसरी लाउने हुन्थ्यो, अब चाहिँ तेल हालेको जस्तै पावर पोइन्टको आयललाई, जस्तो मलाई अस्ति अब मैले दही खाइदिएँ, युरिक एसिड पनि भयो होला, अनि यसो ढोकाले लाया पनि थियो, मलाई यहाँनिर दुखिया थियो, ला अब के गर्ने भने, ए मसँग त पावर पोइन्ट चाहिन्छ नि भनेर त्यो पावर पोइन्टको आयल यसरी लाएर यसरी यहाँ दलिदिएको, करिब करिब 2 दिनमा मलाई रिलिफ भयो। अनि म त मर्निङ वाक पनि गर्छु, अस्ति मर्निङ वाक गर्दाखेरि 6 किलोमिटर जति हरेक दिन मैले मर्निङ वाक गर्ने गरेको छु। मर्निङ वाक गरेपछि घरको भर्याङ पनि 4 तलाको छ, त्यो पनि चढ्छु। 4 तलाको भर्याङ चढ्दाखेरि मेरो घुँडामा अलिकति हल्का यसो क्रिक्क त होइन, हल्का के दुख्या जस्तो, नसा फुलेको जस्तो भएको थियो। अनि फेरि सोचेँ, ए बाबा यो दुखेर मलाई के फरक पर्छ, मसँग पावर पोइन्ट छ भनेर फेरि पावर पोइन्ट ल्याएर मैले घाममा बसेर पावर पोइन्ट त्यो हातमा तेल लाएर घुँडा यसो लगाएको, 1-2 दिनमा रिलिफ भयो। अनि फेरि मैले सुचारू रूपबाट भर्याङ चढ्न सकेँ। कम्मर दुख्यो, कम्मरमा लगाइदियो भयो, घाँटी दुख्यो, घाँटीमा लगाए भयो, यस्तो कुहिनो दुख्यो, कुहिनोमा लगाए भयो, जहाँ लगाए पनि यो पावर पोइन्टले चाहिँ करिब करिब तुरुन्तै नै रिलिफ गर्ने कुराहरू त मैले धेरै अगाडिदेखि भनिदिएको छु, अहिले पनि भन्छु र भोलि पनि भन्छु। त्यसकारण यो अत्यन्त उपयुक्त र शरीरमा कुनै आफ्नो अङ्गमा अप्ठ्यारो परेको छ भने बुवा आमा, काका काकी, भाउजू, सानियामा, ठुलियामा, बच्चा बच्ची, साली सानिया, सब सबैलाई निको गर्ने तपाईँहरूकै साथी पावर पोइन्ट। अप्ठ्यारो परेको बेलामा, दुखेको बेलामा, मर्केको बेलामा यो लगाइदिनुहोस्, यसले तपाईँलाई निको पार्छ है त। सबै किसिमको दुखाइको लागि अनमोल पावर पोइन्ट रिल्याक्स आयल म पनि लाउँछु, तपाईँले लाउनुहोस्।